गाडी बाइकको भिडियो धेरै हेऱ्यौँ, त्यो पनि अर्कै देशमा बनेका गाडीहरू। आफ्नो भन्नु केही छैन, नेपालमा गाडी होस् नहोस् तर नेपालमा टायर कम्पनी चाहिँ थियो। एक समय थियो जब नेपालको बाटोमा 45% गाडीमा गोरखकाली टायर लेखेको नेपाली टायर प्रयोग हुन्थ्यो। नेपाली बाटोमा कुद्ने गाडीको 80-85% डिमान्ड पुरा गरेर बाँकी इन्डिया र अन्य सार कन्ट्रीमा एक्सपोर्ट पनि हुने रहेछ यो टायर। निकै नै लोकप्रिय भइसकेको यो कम्पनी बन्द भएको आज 8 वर्ष हुन लाग्यो। भएको एउटा रबर कम्पनी बन्द हुनुमा धेरै कारण छन् र आजको भिडियोमा हामी यस कम्पनीको हिस्ट्री, मार्केटमा कस्तो प्रभाव थियो, के कारणहरूले गर्दा कम्पनी बन्द छ र यसै कम्पनीका पूर्व कर्मचारीहरू के भन्नुहुन्छ सबै हेर्नेछौँ। सो स्वागत छ यहाँहरूलाई हाम्रो मोटर्समा। आउनुहोस् ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। यो प्रचार टिभीमा सायद कतै सुन्नुभएको थियो होला। एउटा समय थियो जब यो प्रचार टिभी अथवा रेडियोमा धेरै बस्थ्यो। गोर्खाको गोरखकाली मन्दिरबाट नामाकरण गरिएको यो कम्पनी गोर्खा नगरपालिका 13 मजुवा देउरालीमा 670 रोपनीमा फैलिएको छ। यस उद्योगको कन्स्ट्रक्सनको काम विक्रम सम्बत 2041 सालबाट सुरु गरिएको थियो। कन्स्ट्रक्सन सकेर कम्पनी इस्टाब्लिस चाहिँ 7-8 वर्षपछि विक्रम सम्बत 2048 सालमा भएको थियो र कम्पनी 3 वर्षपछि यानि कि 2051 सालमा बल्ल मसिनरिजहरू मिलाएर, काम गर्ने मान्छेहरू खोजेर अनि अरू सबै मुख्य कुराहरू मिलाएर प्रोडक्सनमा गएको थियो। चिन सरकारले बनाइदिएको यो कम्पनी नेपाली बाटोमा गुड्ने ठुला अथवा हेभी गाडीको पहिलो चोइस बन्न सफल भइसकेको थियो। यो कम्पनीमा नेपाल सरकारको 38% सेयर थियो, स्थानीयको 21% र अन्य सङ्घ संस्था पनि संलग्न थिए। वर्षमा 120,000 टायर बनाउने यस कम्पनीको क्षमता योभन्दा डबल थियो, तर कम्पनी सञ्चालनमा हुँदा 50% क्षमतामा मात्र काम भइरहेको थियो। प्रोडक्सनमा आएको 120,000 टायर मध्येमा 80,000 टायर हेभी गाडीका लागि बन्थ्यो भने 40,000 टायर साना गाडीको लागि बन्थ्यो। यसरी कम्पनीले लगभग 90,000 जति टायर र ट्युबको सेट बनाउने गर्थ्यो। यी टायरमा पनि 12 टाइपका टायरहरू ट्रकका लागि बन्थ्यो, 5 टाइपका टायरहरू लाइट कमर्सियल गाडीका लागि बन्थ्यो भने 6 टाइपका टायरहरू चाहिँ प्यासेन्जर कारका लागि बन्थ्यो। कम्पनीले बनाएको टायर लोकप्रिय हुनुमा 2 मुख्य कारणहरू छन्। फर्स्टमा रहेको छ 25,000-30,000 किलोमिटरसम्म गुन्न सक्ने र 2 पटक रिसोलिङ गरेर चलाउन मिल्ने, त्यही भएर हेभी गाडीका लागि यो बेस्ट थियो। आफू सञ्चालनमा भइन्जेलसम्म, टायर बिक्री भइरहन्जेलसम्म नेपालमा यो टायरले 45% मार्केट क्याप्चर गरेको थियो। करोडौँमा व्यापार भइरहेको थियो, झन् ट्रकको टायरको मार्केट त 60% कभर गरिसकेको थियो। भारतीय टायरहरू नेपालमा बिक्री हुन पाएका थिएनन्, मात्र 35% मार्केट खाइरहेको थियो। मैले मात्र भने किनको एन्सर दिनु अघि हजुरहरू सामु एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले 1 महिनासम्म भिडियो अपलोड गर्न पाएको थिएन, त्यही भएर च्यानलको भिडियो धेरैको लागि रेकमेन्ड भइरहेको छैन। यदि यो च्यानल राम्ररी ग्रो होस् भन्ने चाहनुहुन्छ भने प्लिज आजको यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। आज चाहिँ म हजुरहरूसँग हेल्प मागिरहेको छु। कम्पनी बन्द भएको थियो विक्रम सम्बत 2071 साल चैत 21 भनेको सन् 2015 अप्रिलको महिनामा बन्द भएको थियो कम्प्लिटली। त्यहाँभन्दा अघि पनि कैयौँ पटक बन्द हुने र खोलिने क्रम जारी नै थियो। यति बेलासम्म भारतीय टायरको मार्केट सेयर 35% थियो, तर जब कम्पनी बन्द भयो त्यसपछिको 2 वर्षमा यानि कि सन् 2017 कुरा आयो, ट्रेड इकोनोमी .com गएर 2017 नेपालले इम्पोर्ट गरेको टायरको डिटेल हेर्नु, 89% मार्केट कब्जा गरेको रहेछ भारतीय टायरले जब यो कम्पनी बन्द भयो। र सेल्स कति थियो भारतीय टायरको? $45 मिलियनको सेल्स थियो, भनेको आजको दिनको 5 अर्ब यानि कि 500 करोडको भारतीय टायर नेपालले किनेको रहेछ। अब अरू देशका कुरा छोडौँ, भारतीय टायर मात्र 500 करोडको। र साथै गाडी बाइकको लेटेस्ट इन्फर्मेसन र अपडेट्सको लागि हामीलाई इन्स्टाग्राममा फलो गर्नुहोला। इन्स्टाग्राममै मैले अब हाम्रो क्विज चलाउने छु, जहाँ तपाईँले मोबाइल टपअप र अरू एक्साइटिङ प्राइजेस जित्न सक्नुहुनेछ। सो मेक स्योर टु फलो माई अकाउन्ट अन इन्स्टाग्राम। आफ्नो देशमा भएको कम्पनीलाई बन्द गर्ने अनि अरू देशबाट चाहिँ त्यस्तै टायर भक्का भक इम्पोर्ट गर्ने, राजाको पालासम्ममा यो कम्पनीमा केही भएको थिएन अरे, रे सुनेकै मैले पनि यो चाहिँ। तर जब गणतन्त्र आयो तब सरकारले 38% कम्पनी पायो अनि सरकारी मुख्य कर्मचारी आएर व्यापक राजनीतिक हस्तक्षेप र भ्रष्टाचारले कम्पनी डुबेको हो भन्ने धेरै कुराहरू छन्। अब मैले यो कुराहरू गफ गरेँ जस्तो लाग्छ, त्यसै कारण भिडियोलाई अझै सपोर्टिभ बनाउन मैले साझा कथा भन्ने युट्युब च्यानलबाट कम्पनीका केही पूर्व कर्मचारीहरूसँग लिएको इन्टरभ्यूका क्लिप्सहरू एड गरेको छु र के भन्नुहुन्छ उहाँहरू भिडियोमा हेर्नु। र यो भिडियोको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु। पटक पटक
गोरखकालीलाई पैसा माग्नलाई हामीलाई व्यवस्थापनले युज गरे। हामी कुनै न कुनै राजनीतिक दलमा आस्थावान थियौँ नि, म नेपाली काङ्ग्रेसमा आस्था थिएँ नि, अर्को साथी माओवादीमा थियो होला, हिमालयमा आस्थावान थियो नि। अब त्यहाँ काङ्ग्रेसको सरकार भयो भने व्यवस्थापनले मलाई प्रयोग गरे, म चाहिँ अहिले प्रयोग भइछु जस्तो मलाई चाहिँ अहिले मलाई महसुस भयो। त्यो बेलामा त हामी प्रयोग हुनु स्वाभाविक पनि थियो। म एकदम वास्तविक कुरो बोल्दैछु, किनभने हामीलाई त तलब चाहिएको थियो नि त, बच्चा बच्ची घरमा छन्, घर कोठा भाँडा पिउनु छ, दुनियाँ छ भने त त्यो गर्नको लागि हामी चाहिँ बारम्बार सरकारलाई पैसा देऊ ऋण गोरखकालीलाई भनेर प्रेसराइज गर्न गयौँ। कहिले अब भनौँ न गिरिजा प्रसाद कोइराला हुँदाखेरि काङ्ग्रेसको नेतृत्व गर्यो, डक्टर बाबुराम भट्टराई हुँदाखेरि अर्को साथी जानुभयो, होइन माधव नेपाल हुँदाखेरि गयो होला, इभन यस्तो यस्तो गरेर हामीलाई प्रयोग गरेर व्यवस्थापनले पैसा लिएर आयो। हामीले के सोध्यौँ भने यति पैसा ल्याइदिएपछि फ्याक्ट्री चल्छ। हामी गयौँ, गएर त्यो पैसा ल्याए दुईचोटि ल्याए तिनचोटि ल्याए, फ्याक्ट्री चलेन, यो चल्दै चलेन। अहिले त्यो पैसा माग्ने काममा हामीले जुन सहयोग गरे पनि राखेको छ त्यो चाहिँ हामीले गलत गरेर रहेछ भने मेरो पर्सनल मलाई चाहिँ त्यो फिलिङ भएको छ। त्यो घुमाएर र मेटेरियल एक महिना ल्याउन नि छ महिना लाग्ने, होइन एकैचोटि छ महिना ल्याउन पनि त्यो पैसा धेरै लाग्ने, एमाउन्ट ठुलो लाग्ने। अनि तपाईँको एउटाको कार्यकाल सकिएर अब अर्कोलाई हस्तान्तरण गर्नुपर्ने भयो नि त, त्यो चाहिँ के अरे कागजपत्रहरू के गर्नु, डलर भाउ नै घटाएर हस्तान्तरण गरेको होइन, पर मेट्रिक टन यति जस्तो 2000 आउँथ्यो भने पर मेट्रिक टन 1500 आउने बनाएर अनि त्यसपछि यतिमा सहमति भयो है अनि बनाएर अर्कोलाई हस्तान्तरण गरेर अनि ऊ रिटायर हुन्छ। यसको अर्थ त्यहाँ कति करप्ट भएर छ, त्यहाँ कति करप्सन भएर छ त, त्यसले गर्दा यसको जीवन सकिएर छ भन्ने कुरा चाहिँ अहिले फिलिङ भएको थियो। हामीले त उत्पादन गरेर बेच्न पऱ्यो होइन, हामीले सस्तो भाडामा किन्न पऱ्यो, अनि यो मान्छेलाई जुटाएर खरिद बैठक राख्नु पऱ्यो भने बोर्डले स्वीकृत नगरे त भोलि ल रे पुन्तिरहिहाल्छ हेर्नुहोस् होइन। अनि त्यो निर्णय गर्नलाई आजको आजै निर्णय गर्नु पऱ्यो नि, त्यो कहिल्यै यो यसको जीवनमा कहिल्यै पनि भएन। जस्तो कुनै बेला भाउ बढाउनु पऱ्यो नि, इन्जिन टायरको भाउ बढेर आयो हाम्रो धेरै सस्तो भयो होइन, अलिकति भाउ बढाउनु पऱ्यो भनेर मिटिङ राख्नु खोज्यो भने 2 लाग्यो। थाहा पाउनु भयो होला गोरखकाली रबर उद्योगको नाममा आफ्नो गुजी भर्ने काम धेरै भएको थियो भनेर। म त भन्छु नेपाली टायरलाई बन्द गरेपछि भारतीय टायर आउँछ अनि सो बराबरको कमिसन नि कतिजनाले पाउँथ्यो होला, ठुलाबडाले गर्ने नै त्यही हो। अनि कम्पनीको व्यवसायिक कमजोरी, क्यापिटलको अभाव, अब भ्रष्टाचार त भइ नै हाल्यो, कच्चा पदार्थ नपुग्ने, सरकारी ठुलाबडाको लापरवाही, कम्पनीको कर्मचारी सङ्गठनको विवाद, मर्मत गर्ने मान्छेको अभाव, यिनै धेरै कारणहरूले गर्दा कम्पनी बन्द भयो। तर बन्द भए पनि यसलाई प्राइभेटाइजेसनमा लग्न सकिन्थ्यो या कसै नभए कुनै एउटा विदेशी कम्पनीलाई चलाइ भनेर जिम्मा दिन सकिन्थ्यो, तर यो कुराहरू पनि भएन, कम्पनी ठप्पै बन्दै गरियो। अब आफ्नो गोजी भर्ने भए पछाडि कसैलाई मतलब नहुँदो रहेछ, कम्पनी त बन्द भयो तर कम्पनी बन्द भइसकेपछि पनि मर्मतका लागि भनेर सरकारसँग पैसा माग्ने तर त्यो पैसाले कि गोजी भर्ने कि त कर्मचारीलाई तलब मात्र खुवाउन थालियो, तर काम नै नगर्ने ठाउँमा कहाँको कर्मचारी के को तलब, सबै पैसा स्वाहा। अनि अर्को कुरा, नेपालको पूर्वी साइड यानि कि झापातिर रबर खेती हुन्थ्यो, सयौँको संख्यामा रबर उद्योगका लागि रबरको रुख रोपेर आम्दानी गर्ने परिवारको जीवनस्तर पनि कमजोर हुँदै गयो, किनकि यो रबर किन्ने कुनै कम्पनी नै थिएन। तर त्यो सम्बन्धी पनि कसैलाई मतलब भएन। यसरी नै 2075 माघ 3 मन्त्री परिषदले कम्पनीलाई बन्द भएको र अब नखुल्ने घोषणा नै गरिदियो र नेपालको एकमात्र टायर उद्योग बन्द भयो र हामी कहिले एमआरएफ, कहिले अपोलो, कहिले डुनलप, कहिले गुडियर यस्तै यस्तै टायरमा रमाउन सिक्यौँ र आफ्नै टायर भुल्दै गयौँ। हस् त आजको लागि यति नै, हेर्दै गर्नु होला हाम्रो मोटर्स, मलाई अरू के भन्नु छैन आज।